अब फाइन्ड अ पोर्सन अफ क्यू नट भनेको त्यो स्क्वायर दिएको छ प्लस प्लस माइनस माइनस चार्छ। अब कसरी गर्ने फटाफट गर्नु पर्यो यो दुइटाले हेर्ने सेम सेम भनेको रिपेल गर्छ त्यसरी लगाउने त्यस्तो गर्ने यो डाइरेक्सन रिपेल रिपेलको डाइरेक्सन। अब के छ प्लस प्लस यहाँबाट पनि रिपेल होइन यहाँबाट पनि रिपेल हुने भयो या त्यो क्यू नट हटाइदिन्छु। अब यहाँ के छ प्लस माइनस भनेको एट्र्याक्ट थाहा राख्नु यहाँ। अब के थाहा राख्नु भनेदेखि प्लस माइनस एट्र्याक्ट भनेको त्यो एट्र्याक्ट भनेको त्यो डाइरेक्सनमा तान्नु पर्यो त्यो डाइरेक्सनमा तान्नु पर्यो प्लस माइनस एट्र्याक्ट भनेको त्यो डाइरेक्सनमा तान्नु पर्यो। अब त्यहाँ यो र योको डिस्टेन्स छ ए बाई रुट टू छ त्यति पनि ए बाई रुट टू ए बाई रुट टू ए बाई टू भनेको फोर्स त इक्वल लगाउने पनि हामीले प्लस माइनससँग त्यो कि मतलब छ किनभने फोर्सको फर्ममा के हो के क्यू वान त्यहाँ म्याग्नेट्युड छ म्याग्नेट्युडले के बनाउँछ पोजिटिभ बनाउँछ नि बाई आर स्क्वायर होइन त्यसरी यहाँ हेर्नु यसले पनि फोर्स एफ यसले पनि फोर्स एफ यसले पनि फोर्स एफ यसले पनि फोर्स एफ लगाउने भयो भनेको त्यो यो यो अपोजिट भनेको कट हो यो यो अपोजिट भनेको कट हो फाइनले कति रिजल्ट टेन्सर जेरो आउनु नि फोर्स अनि क्यूनट कति जेरो होइन सिम्पल छ नि। क्वेसन के भनेको छ थ्री चार्जेस छ इच अफ चार्ज क्यू आर प्लेस अन कर्नर अफ इक्विलेटरल ट्राइङ्गल त्यो इक्विलेटरल ट्राइङ्गल चलेको छ या त्यो इक्विलेटरल ट्राइङ्गल मात्र सोध्छ इफ द फोर्स बिट्विन एनी टू चार्जेस बी कति आएको छ एफ दिएको छ देन नेट फोर्स अन आइदर भनेको एउटा चार्जमा अब गर्ने हामीले के दिएको छ के मानौँ ल क्यू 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 प्लेस गरेको छ। अब सोधिरहेको छ हामीलाई कुन कुनै पनि एउटा चार्ज जस्तै हामीले अब सुरुमा सेलेक्सन गरौँ कुन चार्ज लिने तिनवटा चार्ज लिने म यो मानिरहेको छु के भनिरहेको छ क्वेसनले पनि यो यो क्यूले गर्दा यो क्यूमा कति फोर्स एफ फोर्स लाग्छ अथवा योले गर्दा यो एफ फोर्स अथवा कुनैमा कुनैले गर्दा अब एफ फोर्स लागिरहेको छ सपोज सुरुमा मैले के चार्ज नै चुज गरेँ यो चार्ज गरेँ ल यो साइडको लागि मलाई इजी हुन्छ त्यसैले यो यो के हुन्छ फोर्स निकाल्न बनाएको छ यो यो के हो पोजिटिभ भनेको सेम सेम चार्ज भनेको रिपेल डाइरेक्ट रिपेल गरेको छ गर्ने आउटसाइड यो यो पोजिटिभ भनेको रिपेल सेम सेम रिपेल इक्विलेटरल ट्राइङ्गल हो भनेदेखि यो 60 हुन्छ यो पनि 60 हुन्छ त्यो अब फोर्सको फर्मुला के हो के के क्यू वान क्यू टू बाई आर स्क्वायर डिस्टेन्समा हामीले फोकस गर्नु पर्यो डिस्टेन्स त्यति डिस्टेन्स पनि सेम नै हो नि त त्यति डिस्टेन्स पनि सेम नै हो त्यसैले यो कति फोर्स हुन्छ एफ नै फोर्स हुन्छ यो पनि एफ नै फोर्स हुन्छ फर्मुलालाई रिमेम्बर मात्र गर्ने। अब दुईवटा फोर्स छ भनेदेखि त इक्वल फोर्स छ सर्टेन एङ्गल नाइन क्लाइन छ भने सर्कल फर्ममा के हो रिजल्टको लागि टु एफ कस 60 बाई टू भनेको 30 भनेको टु र इन्टु रुट थ्री बाई टू फाइनली कति आउने भयो रुट थ्री बाई एफ होइन अप्सन नम्बर बी। हाम्रो फाइनल क्वेसन लास्ट क्वेसन इन एडजोइनिङ इक्विलेटरल ट्राइङ्गल कति दिएछ साइड वान मिटर दिएको छ फाइन्ड द कोलम फोर्स अन अ चार्ज प्लेस एट ए योमा तोकिएको छ हामीले अघि तोकिएको थियो नि हामीले जुनमा लिँदा पनि हुन्थ्यो तर योमा तोकिएको छ भने एमा ड्यु टु बिएनसी बिएनसीले गर्दा त्यो दुइटा नेगेटिभ छ चार्ज त्यो यहाँ पोजिटिभ छ वान माइक्रो कोलम त्योको भ्यालु कति हुन्छ टेनको पावर माइनस सिक्स हो नि थाहा राख्नु। अब यहाँ सिम्पली हामीले फिगर बनाउने रफ स्केच योको लागि माइनस माइनस सेम सेम भनेको रिपेल रिपेल गरौँ त्यो डाइरेक्सनमा भयो फोर्स एफ होइन अब यो यो के छ के काहीँ यो यो के छ अब के छ पोजिटिभ नेगेटिभ भनेको एट्र्याक्ट गर्ने भयो एट्र्याक्ट गर्ने भयो भनेदेखि डाइरेक्सन कुन दिने भयो हामीले अब त्यस्तो दिने पनि डाइरेक्सन बुझ्यो बुझ्नुभयो नि यो यो के छ नेगेटिभ भनेको रिपेल गर्छ रिपेल गर्छ भनेदेखि यहाँ सी सीमा अनि जी हुन्छ सी ए के हुन्छ रिपेल हुन्छ भने त्यसरी दिने अब के हुन्छ यो के छ अपोजिट छ भनेदेखि एट्र्याक्ट छ भनेदेखि माथि त्यहीतिर दिने क्या ए त्यहीतिर जुनतिर हामीलाई क्वेसन सोधेको थियो नि त्यहीतिर डाइरेक्सन दिने। अब यहाँहरू
अब यो कति हुन्छ 60 60 हो भनेदेखि यो अभियसली कति हुन्छ 120 हुन्छ नि यो फोर्स कति हुन्छ यो पनि एक्नेम हुन्छ यो पनि एक्नेम हुन्छ कस्तो बुझ्यौँ राम्रो छ कस्तो बनाएको थिएँ मैले बिसिए यो के हो रिपेल गरौ यो के छ एट्र्याक्ट गर्छ अपोजिट चाहिँ एट्र्याक्ट भनेको त्यसो होइन एट्र्याक्ट भनेको तलतिर लाग्छ भनेको यहाँ रिजल्टिङ हुन्छ रिजल्टिङ यहाँ कति हुन्छ एक यहाँ 60 छ भनेदेखि यहाँ कति हुन्छ 120 डाइक अब सेम पोइन्टमा ल त्यति डिस्टेन्स छ त्यति डिस्टेन्स सेम नै हो त्यसैले हाम के फोर्स पनि बराबर हुन्छ एफ फोर्स फाइनली हाम्रो कस्तो आउने भयो ड्रइङ 120 एफ एफ अब तपाईँले थाहा छ यो भनिएको थियो अघि यदि दुइटा फोर्स इक्वल इक्वल छ अनि अर्को कन्डिसन 120 छ भनेदेखि के हुन्छ रिजल्टेन्ट बराबर एफ भनेको थिएँ नि फ्रेन्ड एफआरआइएनडी फ्रेन्डको त्यसरी थाहा राख्नु 120 छ नि एफआर हुन्छ फ्रेन्ड होइन अब हामीले फोर्स नै निकाल्न भनिएको छ के निकाल्न भनेको छ फोर्स अब फोर्स अफ के हो फोर्स हेर्नु के क्यु वान क्यु टू बाई आर स्क्वायर होइन के भनेको के भ्यालु डाइ कति 9 × 10^9 9 × 10^9 यो कति छ त्यहाँ म्याग्नेटिटी नै पोजिटिभ नेगेटिभले के फरक पार्दैन हामी नलेख्ने पोजिटिभ नै प्लस माइनस त्योमा कति छ हामीसँग क्यु वान हामीले कति दिएको छ अर्को कति छ वान फोर भनिलियो यति माइनस वान 9 × 10^9 डिसन कति छ आर आरले कति छ वान भनेको 9 × 10^-6 × 10^-6 भनेको 12 12 सबै कति 9 × 10^-3 सर्ट पर्छ नि के गर्नु पर्दैन दाइ तपाईँले त्यो सोच्ने त्यति फटाफट गरिदिने त्यति नै हो